गोलाकार भित्रको घण्टी चुनाव चिन्ह पनि प्राप्त गरे नयाँ पार्टीको यात्रा यी नयाँ दलहरूले सुरु गरेको हो भने मेरो शुभकामना छ विकल्प दिनुपर्ने हुन्छ हाम्रो घण्टी र गोलाकार भित्रको घण्टी थियो भनेर त्यसमध्ये हामीले गोलाकार भित्रको घण्टी पायौँ निर्वाचन आयोगले हामीलाई गोलाकार भित्रको घण्टी चाहिँ हामीलाई उपलब्ध गराए अब राजनीतिक दल दर्ता भएको छ हामी अब जनतामा पुग्नुपर्छ हाम्रा एजेन्डाहरू सहित हामी अगाडि जानुपर्ने हुन्छ केही कुराहरू मात्र हामीले भन्न पाएका छौँ हाम्रा सबै कुराहरू भन्न बाँकी नै छ औपचारिकता प्राप्त गरिसकेपछि अब चरणबद्ध क्रमशः हामी हाम्रा कार्यक्रमहरू गर्दै जान्छौँ विभिन्न भेलाहरू गर्दै पार्टीले आफ्ना कमिटीहरू गठन गर्नुपर्नेछ ती कार्यहरूलाई हामी बुदागत रूपमा क्रमशः आवश्यकता अनुसार गर्दै अगाडि बढ्छौँ आजबाट नै अब अझ बढी हाम्रो सक्रियता हुनेछ नेपालीहरूले लज्जाबोध हुनुपर्ने शेरबहादुर हाम्रा देशका प्रधानमन्त्री हुन् भन्नुपर्दा यो आफै पाखण्डपूर्ण कुरा छ मेटमणि आफै सांसद हुन् नि त होइन सांसद तिनवटा कोठा नलिकन बसेको होला भनेर कसैले बताउँछ सबै पाखण्डहरू हुने छोडिदिने के गर्छस् भनेर अवज्ञा गरेको पनि होला यही रूपमा यो पानी दोहन गर्ने हो भने त काठमाडौँ आफै तल भाँसिँदैछ आँडो बोकेर बेच्दै हिँडेका हुन् बामदेव होइन उनलाई केही चाहिएको छैन अब टिकट त चाहियो नि त उनलाई कम्युनिस्ट एकता भन्ने कुरा सम्भव छ यो दुई कौडीको चिज होइन यसको केही अर्थ छैन राज्य नै यसको पार्ट छ उनीहरूलाई यसले कुरा एक कुराले उनीहरूलाई छुँदै छुँदैन देशभक्तिको कुरा उनी सुन्नै तयार छैनन् बस श्रीलङ्का हुने हो अर्को उपाय केही छैन श्रीलङ्का हुन्छ मात्रै भनेर समस्याको समाधान हुन्छ आज हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ डाक्टर साहब स्वागत छ ल धन्यवाद आयल निगमको मुख्यालय धितो राखेर इन्डियन आयल कर्पोरेसनलाई पैसा तिर्ने पैसा नभएको हुनाले मुख्यालय नै धितो राख्ने कति अरबमा भन्ने कुरो छ यसलाई कतिपयले सामान्य कुरा हो जस्तो लिएका छन् भने कतिपयले यसलाई गम्भीर रूपमा लिएर यो मुलुकलाई टाट पल्टाउने धन्दा हो र ठुलो अपराध हो भन्ने खालको अभिव्यक्ति आइराखेको स्थिति छ यो विषय विवादमा परेको छ तर लोन स्वीकृतिका लागि अर्थ मन्त्रालयले सहमति दिइसक्यो भन्ने कुरा पनि आइराखेको छ यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब अब यो मुख्यालय नै धितो राखेर तेल ल्याउने कुरा कस्तो कुरा हो यो अहिले उठिराखेको विवाद र चर्चालाई तपाईँले कसरी हेर्नुभएको छ यो चाहिँ मलाई लाग्छ परोक्ष रूपमा इन्डियन आयललाई त्यहाँ ल्याउने प्रपञ्च हुनुपर्छ किनभने मैले धेरै वर्ष पहिला नै त्यो ठाउँमा इन्डियन आयल कर्पोरेसनको शाखा राख्ने अरे भन्ने मैले सुनेको थिएँ अब यसलाई चाहिँ अब सिधै इन्डियन आयल कर्पोरेसन त्यहाँ ल्याइयो भने त नेपालीहरू राष्ट्रवादको लागि संवेदनशील छन् अनि यिनीहरूले फेरि यहाँ इन्डिया आयो भनेर बबन्डर बखेडा गर्छन् होला भन्ने त्रासबाट घुमाउरो पाराले इन्डियन आयल कर्पोरेसनको मुख्यालय त्यो ठाउँमा राख्ने नयाँ संस्करण जस्तो लाग्छ मलाई यो यिनीहरूले साधारण कुरा भने पनि नेपालको इतिहासमै सबैभन्दा ठुलो असाधारण यो किन हो भनेदेखि यस खालका भारतीय संयन्त्रहरू यहाँ 2007 लगत्तै त्यतिबेर त राजा त्रिभुवनका निजी सहायक नै पनि गोविन्द नारायण सिंह भन्ने भारतीय आइएएस अफिसर थिए सातको परिवर्तनपछि नै राजाको निजी सहायकको रूपमा उनलाई यहाँ पठाइएको थियो र कतिपयको भनाइअनुसार त्यति बेला क्याबिनेटमा भारतीय राजदूत नै बस्थे भन्नेसम्म छ र टङ्कप्रसाद आचार्य को सरकार बनिसकेपछि चाहिँ त्यो प्रक्रिया रोकिएको भन्ने छ यो चाहिँ घुमाउरो तरिकाले इन्डियन आयल कर्पोरेसनको मुख्यालय नेपालमा राख्ने योजनासँग सम्बन्धित र मलाई लाग्छ योजनाबद्ध यो कुरा भएको छ र यिनीहरूले ढिलो चाँडो त्यो काम गर्छन् त्यतिका लागि नै यो कम्फर्टेबल सरकार बनेको हो हामीले रोकेर मलाई यो रोकेला जस्तो लाग्दैन यो एउटा विषय हो अर्को अहिले यस्तै चर्चाको विषय वामदेवको पनि छ डाक्टर साहब राजनीतिक वृत्तमा पछिल्लो समय ओलीलाई प्रचण्डलाई माधवलाई भेटेर भेटिसके पछाडि वामदेवले चाहिँ अब कम्युनिस्ट एकताका निम्ति उहाँहरू सबै सकारात्मक हुनुहुन्छ र त्यो भूमिका मैले एकता अभियान पार्टी नै बनाएर यो भूमिका गरिराखेको छु भन्ने वामदेवको अभिव्यक्ति आइराखेको छ वामदेवको यो अभिव्यक्ति र एक्सर्साइजलाई तपाईँले कसरी हेर्नुहुन्छ डाक्टर साहब यो कुनै कुरा होइन यो किनभने अब चुनावको माहौल आयो वामदेवले एउटा चुनावी वातावरणको लागि यो हरकत भनौँ न उनको यो किनभने अहिले जुन नेकपा विभाजनको जुन बिन्दु छ यसको प्रारम्भ चाहिँ वामदेवकै कारणबाट भएको छ
इनलाई बर्दियाबाट अब हराइयो भन्नु पर्यो सायद पार्टी भित्रकै खेलोमेलो अन्तर्गत हराइएको थियो त्यसपछि किनभने त्यतिबेला इनी म प्रधानमन्त्रीको उम्मेदवार हुँ भन्दै हिँड्थे भनेका पनि थिए उनले म त्यतातिर सायद उक्लिन्छु होला भन्ने सोचेका पनि थिए किनभने इनी यस्तो किसिमको हरकत गरेर आफूलाई अगाडि ल्याउने पात्रको रूपमा पनि बदनाम छन् कहिले माकुनीसँग टाँसिने कहिले झलनासँग टाँसिने कहिले ओलीसँग टाँसिने विगत समयदेखि नै उनी यस्तो गरिआएका र पावर खेलाउनमा ठुलो इच्छा राख्ने इनको विगत चाहिँ यस्तो छ अब त्यसपछि इनी चाहिँ अनेक ठाउँबाट उपनिर्वाचनको एउटा प्रपञ्च गरेर उपनिर्वाचन मार्फत कसैलाई त्यहाँ राजीनामा दिन लगाउने कहिले रोल्पा भने कहिले पाल्पा भने कहिले काठमाडौँ सात भने रिक्त स्थान गराउने त्यहाँ निर्वाचित हुने र प्रधानमन्त्रीको लागि अगाडि बढ्ने प्रकरण दुईमा उनले त्यो गरे अनि त्यो पनि नभएपछि प्रकरण तिनमा यिनी राष्ट्रिय सभाको कुरा भयो त्यहाँ पनि कहिले हुने कहिले नहुने बखडा गरे र संविधान संशोधन गरेर राष्ट्रिय सभाको प्रतिनिधि पनि प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधन गरेर प्रधानमन्त्रीको मार्ग प्रशस्त गराउने ग्यारेन्टी पछि मात्रै अपर हाउसमा जाने यो कुरा पनि त्यहाँ गरे तर मान्छेले बिर्सिहाले यस्तो सम्झिरहँदैन नेपाली बिर्सिहाल्छन् यस्ता कुरा त्यसो भने भारी बोकेने हिँड्नु कति कुरा मैले सम्झाउने ऋण खाजा र मैले होइन सम्झाउनै पर्ने बुढा साहब एकचोटि यसलाई फेरि दोहोऱ्याउनु पर्ने भयो वामदेवलेको अहिलेको एक्सर्साइजलाई तपाईँले जसरी भन्नुभयो यो अहिले पछिल्लो समय यस्तो ओखर र पाङ्रा जस्ता भएको अवस्थामा पनि एकता गराउँछु भनेर पार्टी अभियानै एकता अभियान खोलेर यो भेटघाटलाई बढाइराखेका छन् के यो सम्भव छ भन्ने एउटा प्रश्न छ अहिले र उनको एक्सर्साइजका पछाडि केही न केही छ भन्ने त स्वाभाविक छ उनको विगतलाई हेर्दा पनि तर यो असम्भव ढर्रा गरिराखेका छन् वामदेव भन्ने टिप्पणी छ यो असम्भवको बाटो उनी किन गरिराखेका छन् भन्ने विषयमा होइन त्यो उनको बाटो नै होइन राजनीतिमा जे कुरा भनिन्छ त्यो गरिँदैन जे कुरा गरिन्छ त्यो भनिँदैन पहिला राजनीति भन्ने चिज के हो बुझ्नु पर्यो पार्टी खोलेर बार्गेनिङ गर्दै हिँडेका हुन् भाँडो बोकेर बेच्दै हिँडेका हुन् वामदेव होइन उनलाई केही चाहिएको छैन अब टिकट त चाहियो नि त उनलाई कसले टिकट दिने कसले भोट हाल्ने काँड जित्ने त उनको पार्टी कुन हो त अहिले चुनाव त आइगयो त बनाए त नयाँ पार्टी त्यही त हुन्छ त्यसका लागि छैन त्यसका लागि यो प्रारूप खडा गरेको अब यिनले यति गर्छन् यति गरेपछि त तपाईँहरूले अब यी चर्चा परिचर्चा अगाडि ल्याइदिइहाल्नुभयो जुन आवश्यक थिएन नि जसरी अहिले जसलाई पायो त्यसलाई चर्चामा ल्याउने एउटा अभ्यास हामीले गऱ्यौँ त्यो पनि घातक छ भन्छु क्या म अब आएर अब चर्चामा आयो नि यो अब यो चर्चामा आयो अब उनको चाहिँ के हो भने उनको बिच उनको योजना नै चर्चामा आउने ल्याउने र वामदेव भन्ने त्यहाँ छ एउटा पात्र भन्ने पार्ने र अब भोलि त अब कसैले पनि अब त सम्झिनु पर्यो बर्दियाबाट को भन्ने बित्तिकै त जम्मैले वामदेव भन्नु पर्यो त्यसका लागि उनले यो कुरा न कम्युनिस्ट एकता भन्ने कुरा सम्भव छ न यिनीहरू कम्युनिस्ट हुन् न यिनीहरूलाई एकतासँग लिनु छ न एकतासँग दिनु छ बास यिनीहरूलाई हुनु छ हुनको लागि गरिएको एउटा प्रपञ्च मात्रै हो यो दुई कौडीको चिज होइन यसको केही अर्थ छैन डाक्टर साहब यो एउटा अहिले जिज्ञासाको पाटो यस्तै पाटो अर्को कुटनीतिक वृत्तमा उठिराखेको छ अहिले भीम रावल लगायतका नेताहरूले तीव्र रूपमा उठाइराखेका छन् यो शरणार्थीको विषय आन्दोलनमा बदलिँदैछ नेपालमा पाँच छवटा देशका शरणार्थीहरू जो शिविरमा बसेका छन् उनीहरू संयुक्त रूपमा आन्दोलनको स्थितिमा गइराखेका छन् खोइ राज्य खोइ सुरक्षा खोइ कुटनीतिक विषय यी कसरी आए यस्तो कुरा भीम रावलले जोडतोडका साथ उठाइराखेको देखिन्छ र यो किन यस्तो भइराखेको छ शरणार्थीहरू नेपालमा दोस्रो तेस्रो चौथो मुलुक हुँदै कसरी आइपुग्छन् यो किन ल्याइएको छ र उनीहरू आन्दोलनको विषयतर्फ किन अगाडि बढिराखेका छन् यसका पछाडि के विषयले काम गरिराखेको छ यसलाई कसरी हेर्नुभएको छ डाक्टर साहब होइन अब यो त रोहिङ्ग्याको विषय छ तिब्बती शरणार्थीको विषय छ अन्य थुप्रै शरणार्थीहरू अरू देशका छन् छ सातवटा देशका शरणार्थीहरू नेपालमा छन् भनिएको छ यो अहिले चाहिँ यो विषय फेरि यसरी किन पेचिलो बन्दै गइरहेको छ अब उनीहरूले अहिले सरकार एकदम अकर्मण्य र लाचार छ
अब मन्त्रालय भित्र छिरेर त करका दायराहरु हेरफेर गर्छन् त्यो सम्बन्धी जवाफदेही त मैले किन लिनु पर्यो हामीलाई जे मन लाग्यो त्यो गर्यौ भनेर उनीहरु भन्दै हिँड्छन् अब एक दुई वर्ष अगाडि टर्की को एउटा विमान थियो त्यो विमान ल्यान्ड गरेर त्यो विमानमा सवार 1.5-2 सय कति यात्रुहरू थिए ती यात्रुहरू आउँदाखेरि अन्तर्राष्ट्रिय विमानस्थलमा एक जना स्टाफ पनि थिएन इवन ए सिंगल पासपोर्ट नभएको मान्छे आउँछ जान्छ नेपालमा भिसा नभएको मान्छे आउँछ जान्छ नेपालमा कोही केही काम गर्दैन प्रहरीको आईजी मुद्दा खेपेर हिँड्नुपर्ने स्थिति छ सर्वोच्चको प्रधान न्यायाधीश निलम्बनमा छ छ महिनामा सरकार बदलिन्छन् गैर सांसद मन्त्री हुन्छ अनि यो त हाई टाइम हो नि शरणार्थी जति पनि कुडा कर्कट जति पनि यो किसिमको प्रवृत्ति र तपका छ त्यो तपकाले आफ्नो सिक्का जमाउने हाई टाइम त यही हो नि किनभने यस्तोमा नेपालीहरू आफू पनि विश्वविख्यात छन् यहाँबाट माओवादी त्रासले भन्छन् कोही सरकारको राज्य आतंक भन्छन् कोही अनि यहाँबाट चाहिँ इन्टरनेसनल कन्फरेन्समा लन्डन पुग्छन् उही शरणार्थी भनेर हात उठाउँछन् अनि यस्तो कामको लागि त नेपाल पनि त विश्वव्यापी बदनाम छ नि त यही बदनाम मुलुकमा हामीले पनि आफ्नो तम्बु गाड्नुपर्छ भन्ने सोच अन्तर्गत अब किनभने यो रोहिङ्गा भन्ने त थर्ड कन्ट्रीको म्यानमारको नागरिक हो यो त अब त्यहाँदेखि यो भुटानी भन्ने पनि हामी फर्स्ट कन्ट्री होइनौँ सेकेन्ड कन्ट्री हौँ हामी भुटानीको पनि फर्स्ट कन्ट्री त इन्डिया हो अनि म्यानमारको रोहिङ्गाको पनि फर्स्ट कन्ट्री इन्डिया नै हो बङ्गलादेशको बाटो आएका भए थर्ड कन्ट्री हुन्छौँ हामी त तर इन्डियाले ट्याङ्करमा कोचेर ल्याएर मेची पारी छोडिदियो शरणार्थी ल्याएर छोडिदिन्छ भुटानी शरणार्थी अब टिबेटको चाहिँ योजनाबद्ध यो एसपिपी भने पनि एमसिसी भने पनि यो सबै कुरा यो फ्री टिबेट लक्षित छ यो सबै कुरा अनि यसमा हाम्रा नेपाली नेताहरू राजनीतिक दलहरू प्रतिस्पर्धा गरिआएको जमाइलाई थाहै छ त्यसको कोपमा परेको विषय हो यो रोहिङ्गा भन्ने पनि अब अमेरिकाले त खुल्लम खुल्ला भन्यो कि नेपालमा चाहिँ टिबेटी शरणार्थीहरूमाथि प्रोपर बिहेभ भइरहेको छैन खुल्लम खुल्ला उपमन्त्री शरणार्थी शिविर चाहिँ भ्रमण गर्न आफै साक्षात पुगिरहेको र जुन टिबेटियन शरणार्थीहरू छन् तिनले चाहिँ नेपाली पासपोर्ट लिएर अमेरिका आउने जाने गरेको विगत छ त्यसैको एउटा हाउभाउ योपल्ट देखा परेको यो अब मैले देख्दा गम्भीर र संवेदनशील विषय हो तर अब राज्य नै यसको पार्ट छ उनीहरूलाई यसले कुरा एक कुराले उनीहरूलाई छुँदै छुँदैन हामीले यसमा के भनिदिनु पर्ने भीम रावल इत्यादि रावल तपाईँले भन्नुभयो भीम रावलहरू नै लामो समय पावरमा छन् त उनीहरूले एउटा चाहिँ सही नीति नल्याएको कोपमा आज देश परिराखेको छ उनीहरू पावरमा हुँदा केही पनि बोल्दैनन् भन्दैनन् अब अहिले जब पावरबाट चाहिँ बाहिर छन् अनि छटपटिन्छन् भने त्यसको के अर्थ हुन्छ र त्यसको के अर्थ हुन्छ र त्यसको मैले के अर्थ हुने देख्दिनँ डाक्टर साहब यो विषय पनि अहिले यसरी पेचिलो बन्दै गइरहेछ धेरै प्रश्नहरू उठाइराखेको छ यो घटनाले त्यस्तै अन्य थुप्रै विषयहरू गन्जागोल छ मुलुकको बारेमा संवेदनशील कुराहरू जस्तो मुलुक श्रीलङ्काको बाटोमा गयो टाट पल्टिने अवस्थामा छ आर्थिक रूपमा यस्तो भनिराखेको तर्क अर्थविदहरूले चेतावनी दिइराखेको स्थिति पनि छ मुलुकको सुरक्षाका सवालहरू संवेदनशील रूपमा उठ्न थालेका विषय पनि छन् यस्तो बेला सेनापति चाहिँ अमेरिकाको लामो भ्रमण गरेर डुल्दै हिँडिराख्नु भएको छ विभिन्न भ्रमणमा उहाँ अवलोकनहरूमा केन्द्रित हुनुभएको छ यो सेनापतिको यो भ्रमणलाई तपाईँले कसरी लिनुभएको छ र अहिले अमेरिका भ्रमणका सवालहरूमा शेर देउबाजी प्रधानमन्त्रीजीको पनि भ्रमणको चर्चा पनि त्यति नै विवादित बनेको छ यस्तो बेला यस्ता अधिकारीहरूको भ्रमणले कस्तो सन्देश दिन्छ र यो विषयलाई कसरी हेर्नुहुन्छ डाक्टर म यसमा बोल्नुकै के अर्थ देख्दिनँ एउटै कुरा मात्रै म भन्न चाहन्छु रेकर्डको लागि त्यो पनि यिनीहरूका लागि होइन त्यो रेकर्डका लागि म के भनिदिन चाहन्छु भने थर्ड वर्ल्ड कन्ट्रीको राष्ट्र र राष्ट्रियता देशभक्तिको कुरा उठेन भनेको चाहिँ वाम पार्टीहरूले हो दुर्भाग्य यो देशमा सबैभन्दा गैर जिम्मेवार र एउटा राष्ट्र विरोधी आचरण चाहिँ तिनीहरूबाट भइराखेको पाउँछु म
त्यो भन्दा बढी इन्डियनको बारेमा किनभने इन्डियनकै प्रचार मात्र हुन्छ यो कमान्डर इन चीफ त्यहाँ गए प्रधानमन्त्री त्यहाँ गए फलानु भए भन्नुमा हामीले डिबेट गर्नुको मतलब इन्डियनलाई नै ग्लोरिफाई गर्नु हुन्छ किन उनीहरू सहँदै सहँदैनन् यो कुरा मान्दै मान्दैनन् रूपान्तरणको बाटोमा पनि लाग्नु नो उनीहरू एकदम उनीहरू यो कुरा सुन्न तयार छैनन् सहकार्य गर्न तयार छैनन् देशभक्तिको कुरा उनीहरू सुन्नै तयार छैनन् किनभने उनीहरूको लक्ष्य यो देशै छैन उनीहरूको लक्ष्य नै जुन अमेरिकामा उनीहरू पुगिरहेको उनीहरूको लक्ष्य नै त्यही हो जीवनको उनीहरूको सम्पूर्ण लगानी दिन्छ छोरो दिन्छ छोरी दिन्छ सम्पूर्ण कुरा दिन्छ अब मैले यो कुरा भने मै लक्ष्य तेरै छोराछोरी कहाँ छ भनिदिन्छन् सत्य के हो भने मेरै छोराछोरी पनि विदेश बस्छन् त्यस कारण मैले यसलाई चाहिँ नेपाल र नेपालीको नियतिको रूपमा बुझेको छु अब परिणाम जे आउँछ जस्तो श्रीलङ्का हुन्छ भन्छन् नि यिनीहरू बस श्रीलङ्का हुने हो अर्को उपाय केही छैन श्रीलङ्का हुन्छ मात्रै भनेर समस्याको समाधान हुन्छ जस्तो अहिले आयल निगमको चाहिँ त्यो रूप भयो अरे भन्ने कुरा आजको त्यहाँभन्दा बढी भ्रष्टाचार हुने ठाउँ अर्को कोही छैन अब त्यो त्यसलाई हामी रोक्नपट्टि छैनौँ बोनस कमिसन चाहिँ खाने भन्ने पनि छ फेरि अहिले पनि बोनस लिइराख्ने बाँडिराख्ने भन्ने नि छ के को बोनस हो घाटामा छ भन्ने कुरा पनि चर्चा आउँछ फेरि बोनस र भत्ता बाँडेको बाँडे भन्ने कुरा पनि आउँछ यस्तो खालको विषय छ डाक्टर साहब तर यी यावत कुराहरूप्रति नेपाली जनमानस त्यसमा पनि शिक्षित भनिएको काठमाडौँको चाहिँ जनमानस सहरी जनमानस किन मौन छ यस्ता विषयमा बताइदिनुहोस् त अब जनतालाई यो कुरा छैन जनता मौन भएर सहिराखेका छन् भनौँ भने स्थानीय निकायको निर्वाचनमा मेयरलाई दलभन्दा बाहिरको मान्छे चुनेर देखाइदिए काठमाडौँका मान्छेले सचेत मान्छेहरूको परिणाम हो है त्यो भन्ने हो भने फेरि यहाँ यस्तो हुँदा पनि मान्छे मौन छ मान्छेको मनोविज्ञान किन यस्तो बनिराखेको छ यसलाई कसरी हेर्नुहुन्छ होइन अब शिक्षित हुनु र सचेत हुनुमा ठुलो भेद छ जस्तो लाग्छ मलाई नेपालीहरू शिक्षित छन् होला त्यो कुरा म मान्छु किन पढे लेखेका हुँ प्राडा हुँ मन्त्री हुँ प्रधानमन्त्री हुँ भन्दै हिँडेको पनि मैले सुन्छु तर नेपालीहरूले लज्जाबोध हुनुपर्ने शेरबहादुर हाम्रा देशका प्रधानमन्त्री हुन् भन्नुपर्दा जसले अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा स्वयंलाई त्यस रूपमा चाहिँ प्रस्तुत गरे अर्थमन्त्रीको कुरा हामीले अघि गरिहाल्यौँ प्रधान न्यायाधीश त्यहाँ छन् प्रतिनिधि सभा त्यहाँ छ सचेतै त होला नेपाल बार र कानुन व्यवसायी भनेका सचेतै त होलान् उनीहरूमाथि बिचौलिया र चाहिँ सेटर सेटिङ गरेर मुद्दा मामिला फैसला गराउने बार बेन्च तोक्ने यस्तो भन्ने आरोप उनीहरूमाथि छ अब कसलाई के भन्ने त यो देशमा कर्मचारीहरू ग्रेजुएट नगरेको सचिव हुँदैन बागमतीको अवस्था त्यस्तो छ अब अन्तर्राष्ट्रिय कानुनले बागमतीलाई त्यसरी फोहोर पार्न चाहिँ अनुमति दिँदैन जस्तो अब निजगढको विमानस्थलको कुरा छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई स्वीकृति दिएन इन्डियाले स्वीकृति नदिकन त्यो विमानस्थल चाहिँ अपरेसनमा जाँदैन रुट दिनुपर्छ उसले इन्टरनेसनल कानुनको दृष्टिकोणले अब अन्तर्राष्ट्रिय बौद्ध विमानस्थल चाहिँ सुचारु छैन उनीहरू निजगढमा अर्को फेरि विमानस्थल बनाउने भन्छन् मैले सुनेको त्यसको लागि 3 अरब पूर्वाधार खर्च भइसक्यो अरे अब अहिले मुद्दा मामिला छ त्यो खन्नु हुने कि नहुने भनेर अब यस्तो किसिमको पहिला थाल्ने अनि झगडा गर्ने अभ्यास हाम्रो विगत समयदेखि नै छ हामीले अरुण 3 मा यही गरेका छौँ महाकाली सन्धिमा यही गरेका छौँ अप्पर कर्णालीमा यही गरेका छौँ अब हुँदा हुँदै अब हामी निजगढ विमानस्थलमा पनि त्यही ठाउँमा आइराखेका छौँ त यो कसको टाउकामा हालिदिएपछि र कसलाई जवाफदेही बनाइसकेपछि यी प्रवृत्तिहरू रोकिन्छन् त व्यापार घाटा बढेको बढै छ विदेशी लोन बढेको बढै छ प्रणाली भद्दा र खर्चिलो भएका भए छन् डोजरे र असारे विकासको मोडल छ यो नगरौँ न भनेर हामीले भनेको कति वर्ष भयो त अब अहिले तपाईँ भाइले सडकमा निस्कनु 5 दिन अगाडिदेखि ठुलो पानीको चपेटामा देश छ सबैभन्दा बढी बाटो खन्ने काम अहिले नै भइरहेछ यो नगर न भनेर हामीले आजदेखि भनेको हो र त्यस कारण मैले भने यी विषयहरूमा त डिबेट गर्ने जाँगरै मलाई त आजभोलि हुन छोड्यो कचोटि भन्नु बागमती किन यस्तो कचोटि भन्नु अब सवारी साधनहरू अब
आज बिहान मात्र पनि मैले तथ्याङ्क हेरिरहेको थिएँ, यो भिआइपीहरूको लागि सबैभन्दा बढी चाइनासँग 412 जति रहेछन्, नभए जापानसँग 112, फ्रान्ससँग 110, युएससँग 212, यस्तो भिआइपीहरूको सङ्ख्या रहेछ। हाम्रो नेपालमा 4800 छ भिआइपीहरूको सङ्ख्या। अझ सुविधा बढाउने भनेर उनीहरू चाहिँ कृत सङ्कल्पित भएर अगाडि आइराखेका छन्। अब 25 सदस्यीय क्याबिनेट छ, सङ्घीय संरचनामा गइएको छ, गएको 5 वर्षमा सङ्घीय संरचनामा चालु तर्फ मात्रै प्रादेशिक सरकारको लागि 15 अरब रुपियाँ खर्च भयो, मन्त्रालय फोडेर चाहिँ नयाँ मन्त्रालयहरू बनाएको भनाइ छन्। अनि तपाईँ जनता भन्नुहुन्छ, सचेत भन्नुहुन्छ, कुनि के भन्नुहुन्छ, अनि खोइ कहाँ के, यिनीहरू नै हुन् फेरि गुठी विधेयक आयो भने जुरुक्कै उठ्छन्, राँगा काट्न नपाइने भन्यो भने जुरुक्कै उठ्छन्। अब आयल निगम नै धरोटीमा जाँदैछ भन्दाखेरि नसुने जस्तो गर्छन्, कसलाई के भन्ने त यहाँ। डाक्टर साहब, यो कसलाई के भन्ने भन्ने त भनिसाध्य पनि छैन विषय। अब विषय पनि के उठाउने के नउठाउने भन्ने पनि त्यस्तै गन्जागोल छ, त्यही माथि त्यस्तै रमाइलो विषय भइराखेको छ अहिले। ठ्याक्कै रामकुमारी झाँक्रीले एउटा रमिता देखाइराखेको छिन्, मन्त्री पद खुस्कियो, क्वार्टर छोड्दिनन्, मेटमणिको बिचल्ने भयो डेरामा भन्ने समाचार आइराखेको छ। रामकुमारीले किन यस्तो गरेको होला डाक्टर साहब, के मनोविज्ञान हो यो यस्तो? होइन, यो चाहिँ नपाउनेले केरा पायो, बोक्रेसँग खायो, होइन उहिले चाहिँ बिहा बटुलो इत्यादि गर्दाखेरि पनि कुल घराना इत्यादि भन्ने हुन्थ्यो। अब मेरो चाहिँ यस्ता किसिमका सन्दर्भमा के भन्नु छ भनेदेखि, जो राजकीय जिम्मेवारी तोक्ने प्रश्न हो, यो बेला नै नेतृत्वले चाहिँ सुविचारित व्यवस्थित होइन यो विधिबाट दिने एउटा अभ्यास गर्नुपर्छ भन्थेँ म। अब उनीहरू मान्दैन, जो पनि मन्त्री, कृष्णगोपाल पनि मन्त्री, भानुभक्त पनि मन्त्री, रामकुमारी पनि मन्त्री, प्रेमाले पनि मन्त्री, मणि थापा पनि मन्त्री, अनि जनार्दन पनि मन्त्री, अनुसरी पनि सभामुख, अनि त्यसपछि तपाईँ के आशा गर्नु, आशा गर्ने ठाउँ छ र केही? बरु लेखनाथ नेउपानेले के भने भने, सांसद त हुनु तर किन हुनु भने, सांसद जित्नु, त्यहाँभित्र जानु पनि, त्यहाँभित्र गएर के गर्नु किन हुनु भने, के काम छ त्यसको भनेर। अब संवेदनशील मान्छेले त सुरुमै चिजलाई बुझिहाल्दो रहेछ नि त, त्यसपछि मेटमणिहरूको जन्म भएको छ। अब यो आफै पाखण्डपूर्ण कुरा छ, मेटमणि आफै सांसद हुन् नि त, होइन? अनि मेटमणिको आवास छैन, अनि उनको चाहिँ गाडी राख्ने ठाउँ छैन, उनको पाहुना राख्ने ठाउँ छैन भन्दा कसले पत्याउँछ भन्नु त? सांसद 3 कोठा नलिकन बसेको होला भनेर कसैले पत्याउँछ? फेरि कुन सांसद चाहिँ डेरा बिहीन छ कि डेरावाल हो भन्ने आधारमा उसको लागि मन्त्री क्वार्टर खाली गरिदिनु पर्ने? किन सबैले त अहिले पो बिचरा त्यो राजाले एउटा मन्त्री आवास बनाइएको थियो र टाक्राटुरको 15-20 वटा कतिवटा आवास गृहहरू होलान्, शेरबहादुरले त 70 सदस्यसम्म क्याबिनेट बनाएका थिए, सबैले क्वार्टर पाउँछन् त, अनि मेटमणि नै कोकोलो हाल्नुपर्ने त्यस्तो के कारण छ? सबै पाखण्डहरू हुने। अनि ठिक छ, उनले कोकोलो हाले त्यसलाई पनि मन्त्री भए, पाउने सुविधा क्वार्टरमा बस्ने कुरा हो, तर क्वार्टर प्रयोग गरिराखेको मन्त्रीले मन्त्रीपद खुसिसक्यो, अरू मन्त्री घर गइसके झोला बोकेर, उनी चाहिँ किन नछोड्यो कि भन्ने अहिले होइन। उनको त अब रामकुमारी प्रेम कुमार आले भनेका त्यस्तै, उनीहरू एको लज्जा त्याज्यम सर्वत्र, उनले ढिङ्ने के गर्छ, उनीहरू अराजकता देखाउने पनि होला, उनलाई मेरो केही छैन भन्ने देखाउनु पनि होला, मैले सुनेको उनको पान्तले घर छ भन्ने छ। तर अब कसरी विकृत बनाइदिए विषयलाई भनेदेखि, एउटा साउदी अरेबिया कि कहाँको बिल्डिङ रहेछ, त्यो बिल्डिङ यहाँ ल्याएर यही रामकुमारीको नयाँ घर होसम्म पनि भन्न भ्याए, झोङ चलेला रामकुमारीलाई पनि, किनभने उनलाई मन्त्रीपद छोड्न पनि जाँगर चलिराखेको थिएन, नछोड्नेपट्टि उनी थिइन्, छोडिदिने के गर्छस् भनेर अवज्ञा गरेको पनि होला।
यो सब त संवेदनशील जवाफदेहिताका कुराहरु नैतिकताका कुराहरु नि जस्तो हाम्रो दिपेन्द्र बहादुर छेत्री चाहिँ 6 महिना 9 महिना कतिमा चाहिँ राष्ट्र बैंकबाट चाहिँ रिटायर हुने स्थिति निकाले इनेले के गरे यस्तै के गरे राजीनामा दिने के स्थिति गरे ट्याक्सी चढेर उनी घर गए बिचरा अहिले पनि उनी पैदल हिँड्छन् सादगी मान्छेको त कार्यशैली नै अर्को हुन्छ नि उनीहरुलाई त्यतिबेर गाडीमा पठाउँछु भनेको भने धेरै राष्ट्र बैंक वालाहरु हैन म ट्याक्सी चढे जान्छु भने उनी चढ्नै मानेन त यो त आफ्नो मूल्यको कुरा हो मेरो भनाइ चाहिँ के भने हामीले मूल्य निर्माण पनि गर्नुपर्छ लोकतन्त्र भनेर मात्रै पनि हुँदैन कम्युनिस्ट हुँ भनेर मात्रै पनि हुँदैन तदनुरूपको आचरणद्वारा चाहिँ हामीले तत्त्व पद्धतिका चाहिँ आचरणहरू पनि व्यवहारद्वारा चाहिँ सूत्रपात गर्नुपर्छ र त्यसलाई नै पछिल्लो पिँढीले चाहिँ अनुसरण गर्नुपर्छ त्यसकारण भनाइ नै पनि के छ भने लोकतन्त्र भनेको सँगसँगै एउटा जीवन दर्शन पनि हो त्यो विचारको प्रवाह पनि हो सँगसँगै त्यो जीवन दर्शन पनि हो एउटा प्रभावित पनि गर्नुपर्छ ठुल्ठूला नेताहरूले जस्तो अब यही रामकुमारीको प्रकरण आयो नयाँ मन्त्रीहरूको प्रकरण आइराखेको छ पुराना मन्त्रीले कस्तो किसिमको अभ्यास छोडेर जानुपर्ने दृष्टान्त छोडेर जानुपर्ने जसलाई चाहिँ नयाँ मन्त्रीहरूले चाहिँ परिष्कृत गरेर प्रवर्धन गरेर चाहिँ विकास गरेर अगाडि लैजानुपर्ने यो त त्योसँग जोडिएको प्रश्न हो नि त तर उनीहरूलाई अब ऊ अहिले भनाइ नै छ चारजना मन्त्रीहरू राम हाम्रो माग हुनेसँग बोल्नै तयार छैनन् र हिँडेर विरोध कतिवटा पनि हेटौँडातिर विरक्त भएको छ उनलाई मन्त्री पद छोड्नु परेकोमा एकदम कुण्ठा छ उनीहरूको मनमा किन उनीहरूले त्यो पार्टी भन्नेलाई तहस नहस बनाएकै त्यही एउटा मन्त्री हुनको लागि थियो त्यही एउटा क्वार्टरको लागि थियो अब मन्त्री पनि रहेन क्वार्टर पनि रहेन इज्जत प्रतिष्ठा पनि रहेन केही पनि रहेन भनेपछि अनि उनीहरू चाहिँ एउटा नग्नतामा उत्रेका छन् एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम भनेको त्यही हो होइन भने मन्त्री आवासको छोड आवास छोड भनेर हामीले भनिरहनु पर्ने विषय हो र यो तुरुन्तै त्यही बेला देनेन दियर जस्तो केपी ओलीले चाहिँ राजीनामा दिनुपर्ने भएपछि बालुवाटारतिर नलागिकन उतै उतै बालकोटतिर लागे भन्ने कुरा थियो नि त केपी ओली जस्तो सुकै हुन् तर त्यो एउटा दृष्टान्त हो नि त तर अब यिनीहरू होइन मलाई डेरा खोज्नुपर्छ मेरो केही पनि छैन मैले घरै फेला पारिरहेको छैन भन्नुको मतलब त त्यो चाहिँ ढिङ्ग्याई हो निर्लज्जता हो त्यसले उहाँहरूको व्यक्तित्वलाई पनि भलो गर्छ भने जस्तो लाग्दैन डाक्टर सर हामी कुराकानीको अन्तिम चरणमा छौँ जे परिदृश्य घटनाक्रमहरू विकास भइराखेका छन् अब यो गठबन्धन राजनीति गठबन्धन इतरको राजनीति वाम गठबन्धनका चर्चा यी समग्र कुरा हेर्दा अबको राजनीतिक माहौल कतातिर जाने देख्नुहुन्छ यता अनेकौँ खिचडी पाकिराखेका छन् भन्ने चर्चा पनि मान्छेहरू गर्छन् बजारमा अनेक खालका चर्चा छन् त्यो आफ्नो ठाउँमा छ तर अहिलेसम्मको राजनीतिक अभ्यास यिनीहरूका प्रवृत्ति यिनीहरूका भूमिका नेतृत्वको गतिविधि यी सबै कुरालाई हेर्दा कता जाने कस्तो हुने देख्नुहुन्छ डाक्टर अब यो मूलत चुनावतिर नै जान्छ यो जस्तो अब यो अहिले यो एसपिपीको कुरा छ एमसिसीको कुरा छ अमेरिकीहरूको नेपालमा एउटा सघन उपस्थिति र अमेरिकी हरकतहरू एकदम बाक्लो बनेर जाने भन्ने कुराहरू पनि सुनिएका छन् यसले राजनीतिलाई एउटा अप्रत्याशित दिशा दियो भने म भन्न सक्दिनँ किनभने प्रधान सेनापतिको अमेरिका भ्रमणको पनि अघि हामीले कुरा गऱ्यौँ राजाको पनि थाइल्यान्ड भ्रमण भन्ने हामी सुन्छौँ त्यसले एउटा अप्रत्याशित नतिजा ल्यायो भने चाहिँ म भन्न सक्दिनँ अन्यथा साउनपछि चाहिँ चुनावतिर जान्छ मुलुकको माहौल अनि त्यो क्रममा चाहिँ चुनावी सरगर्मीहरूका विषयहरू नै ज्वलन्त हुन्छन् र त्यो चुनावको पाटो चाहिँ मूलत काङ्ग्रेसको फर्ममा अगाडि बढ्छ र वामपन्थीहरूले चाहिँ वाङ खान्छन् यो चाहिँ म आकलन गर्न सक्छु अब भित्रभित्रै शेरबहादुर र प्रचण्डको बाचाबन्धन पनि हुनसक्छ किनभने आखिरी निर्वाध रूपमा शेरबहादुरलाई प्रधानमन्त्री त प्रचण्डले बनाइदिए यस्तो बेलामा मूल्यहीन लगानी कुनै आशा बिनाको लगानी प्रचण्डले गरेको होला जस्तो मलाई भित्रभित्रै लाग्दैन
Monggo bode regoyo mau badi ko bari bokne kura tiu chiz kendra ma pani holaki bane jastu sangka pani meruman ma tsa yu bo bane jasari apa perkas man bima lendra nidi oruko zun atma gati batu to gata kono pugenta unur to sokinde sokinde apa to tarta pani unur tsoro jasari girja oruko karan le yu mangala debi orla agari प्रकाशमान हरुलाई अगाडि उठाउनको फल गणेशमानले भोग्नु पर्यो र अन्ततः गणेशमान नै असान्दर्भिक भए अब ठ्याक्कै प्रकाशमानको बाटो त्यही छ र यही कुरा विमलेन्द्र निधिहरुको हकमा पनि छ त्यस्तो बेलामा कांग्रेस क्रमश सकिने यो भइराखेकोमा खासगरी यो बालेनसाहरुको प्रवृत्तिको उदयपछि पीडीको प्रश्न त्यहाँ ल्याउँदै गगन थापा र सोडिम वाग्लेहरुको टिमको कुरा पनि आइराखेको छ अनि त्यो भए पनि मैले के भनेको छु भने माओवादीहरुले पनि आफ्नो दिमागमा राखेको छ त्यस्तो बेलामा के होला त त्यो भन्न सजिलो छैन उनीहरुले एकातिर परिवर्तनको अपेक्षा राखेका छन् अर्कातिर राजनीति यति नराम्रोसँग अल्सर भइसकेको छ भित्र भित्रै त्यो क्यान्सर हुने तिर नै छ त्यो मूलत अब अल्सरै अवस्थामा काटेर अनि स्वस्थ हुने कि त्यसलाई क्यान्सर हुन दिएर मर्ने भन्ने बाहेक नेपालको राजनीतिमा मैले अर्को छनोट देखेको छैन अब के गर्छन् त यिनीहरूले ठ्याक्कै त्यो गराईले नै यो कुरालाई चाहिँ निर्दिष्ट गर्ने हुन्छ जताबाट हेर्दाखेरि मैले काहीँ पनि सुगमता र नेपाली जनताको लागि शुभ फाबको मैले कुनै संकेत देखेको छैन अब उनीहरूले के कुरालाई छान्छन् जसरी उनीहरूले बालेनसारलाई छाने त्यो बालेनसारलाई छानेको कुरालाई मैले त्यति उत्साहको विषय मैले कहिले पनि ठानिन मैले इनीहरूलाई दण्डित गर्नुपर्थ्यो त्यसमा मलाई केही पनि भन्नु छैन तर दण्डको लागि दण्ड मात्रै दिएर मात्रै किनभने मान्छेलाई जेलमा लैजानुको सुधार गृहमा लैजानुको मतलब उलाई अझ दण्डित दिने होइन भन्ने छ उनीहरूलाई सुधारेर उनीहरूलाई असल मान्छे बनाउन सकिन्छ कि राजनीतिक सुधारको प्रयत्न गर्नु राजनीतिक सुधारमै डाक्टर साहबको धारणा यसमा छ अब मान्छे कसरी बुझ्छन् त्यो अर्को कुरा भयो तर राजनीतिक ढङ्गले बिग्रेको विषयलाई सुधार्ने हो भने पनि राजनीतिक निर्णय नै लिनुपर्छ जनताको अभिमत पनि त्यसरी व्यक्त हुनुपर्छ भन्ने डाक्टर साहबको एउटा पवित्र भावना व्यक्त भएको छ तर अब परिणाम चाहिँ फेरि राजनीतिक भूमिकाबाट राजनीतिक समाधान खोज्ने खालको देखिन्छ काठमाडौँ धरान अन्यत्र अन्यत्रका परिणाम हेर्दा त्यस्तो देखिन्छ भनेपछि कसरी स्वतन्त्रका अपेक्षाहरूलाई उत्साह मान्न सकिन्छ त भन्ने प्रश्न आयो होइन त्यो त म मेरो त त्यतातिर उत्साहको मेरो कोणै होइन मेरो त के हो भने एउटा आलोचनात्मक सोच हो नेतृत्व प्रतिस्थापित हुनुपर्छ भन्नेमा म प्रष्ट छु तर त्यो कोद्वारा भन्नेमा साथीहरूसँग मेरो विमति छ उहाँहरू स्वतन्त्रद्वारा भन्नुहुन्छ तपाईँ पार्टीभित्रकै असल पङ्क्तिद्वारा भन्नुबाट चाहिँ म किनभने प्रश्न पुस्तान्तरणको होइन र क्रमभङ्गताको पनि होइन प्रश्न चाहिँ सोचान्तरणको हो भन्छु म स्वतन्त्रै आउँदाखेरि पनि सोचसहित आउनु पऱ्यो विचारसहित आउनु पऱ्यो र उसले जस्तो केजरीवालको कुरा छ नि त केजरीवालले सोचसहित विचारसहितको नेतृत्वको कुरा गरेको छ र उनले के भनेको छ भनेदेखि गुड पोलिटिक्स गुड इकोनोमिक्स ब्याड पोलिटिक्स ब्याड इकोनोमिक्स त्यो आफै एउटा दर्शन हो नि त दर्शन पनि हो र उनको पोलिटिकल भूमिका पनि हो अब नेपालमा के त कुरा आयो नि त जस्तो स्वतन्त्रहरू आए उनीहरूको आर्थिक कार्यक्रम के हो उनीहरूको राजनीतिक कार्यक्रम पानी खुवाउँछु फोहोर फ्याँक्छु भनेर चुनाव जितेको स्थिति भनेर त कुनै राजनीतिक एजेन्डाको विषय त्यो त पानीमा मात्रै केन्द्रित भयो अब होइन त्यो राजनीतिक सहल गर्ने विषय त भएन नि त राजनीतिक समस्या यो हो इकोनोमीको समस्या यो यो राजनीतिक भूमिकाले यो इकोनोमीले यसरी सुधार्छु भन्ने कुरा त छैन काठमाडौँमा मान्छेले पारेको फोहोर म फ्याँक्छु धरानमा पानी छैन पानी खुवाउँछु भनेर
चुनाव जित्नु पर्ने स्थिति छ भनेर चाहिँ अर्को स्वतन्त्रले यस्तै केही भन्ला फेरि खोला नाला सबै सुधारेर सिचाइको व्यवस्था गर्छु भनेर चुनाव जित्ने स्थिति बन्ला तर यसले परिणाम दिदैन तर परिणाम नदिने अभ्यास कहिले सम्म गरिरहने त हैन हैन यसले परिणाम दिदैन भन्नेमा म छैन मेरो भनाइ के छ भन्दै कि यसले परिणाम देउस मेरो शुभकामना छ तर भित्र मेरो मनले के भन्छ भने यति गर्नु पनि अत्यन्त चुनौतीका बीचमा विषय अगाडि जान्छ अब त्यो भयो भने त नेपाली जनताले त थप निराशा बेहोर्नु पर्ने भयो अनि थप निराशा बेहोर्नु पर्ने भयो भने त मान्छे अझ कुण्ठित हुने भए मान्छेको जनजीवन अझ आक्रान्त हुने भयो त्यो भयो भने स्वतन्त्रले जे पवित्र भावना चाहना राखेका छन् त्यो आफै त फेरि कुण्ठित हुँदैन भन्ने मेरो चाहिँ चासो त्यहाँ फेरि होइन आम राजनीतिक अपेक्षाले कुण्ठित गरिदिइहाल्छ नि डाक्टर साहब राजनीतिक अपेक्षा पुरा गर्न त राजनीतिक भूमिका चाहिन्छ त्यो भूमिका गर्ने ठाउँमा स्वतन्त्रहरू छैनन् खालि फोहोर व्यवस्थापन गर्ने सरसफाइ गर्ने मात्रै भूमिकामा स्वतन्त्र उम्मेदवारहरू पुगेपछि त त्यसले निकास दिँदैन भन्ने कुरा त प्रश्न छैन र होइन हामीलाई प्रश्न छ तर जसले यहाँ मत हालेको छ र जो चाहिँ त्यो मत लिएर त्यहाँ पुगिराखेको छ र जसले उनीहरूको झोला बोकेर हिँड्ने काम गरिराखेका छन् उनीहरूमा त या प्रष्टता छैन होइन भने उनीहरूमा त विश्वास छ नि त विश्वास छ भनेपछि त प्रष्टता पनि त्यो त्यो सिङ्गो राजनीतिक बुझाइ पनि न छैन भन्न पनि सकिएन यत्रो पङ्क्तिलाई अनि 60-65 हजार पङ्क्तिलाई राजनीतिक बुझाइ छैन भन्न पनि सकिएन तर अब यो कुन खालको विश्वास हो भन्ने खालको त्यसैले मैले भने यो चुनौतीको बिचमा छ हामी चाहिँ चौबाटोमा छौँ चौबाटोबाट हामीले कुन बाटो लिन्छौँ हाम्रो भोलिको यात्रा त्यहीँ फरक पर्छ अलिकति पनि हामीले गलत यात्रा लियौँ भनेदेखि म भन्छु नि यो ठुलो मन्दिर के अरे दोलखाको दोलखा भीमसेन खोलासा दोलखा भीमसेन भन्ने जुन ठुलो मन्दिर हो त्यो मन्दिर दर्शन गर्न आएको दार्जिलिङबाट एउटा दम्पति छोरी लिएर यहीँबाट दार्जिलिङ गएको रहेछ अनि भाकल अनुसार त्यो मन्दिरको दर्शन गर्न आयो मन्दिर दर्शन गरेर फर्किने क्रममा उनीहरू पैदल थिए कि क्या हो फर्किने क्रममा जुन उनीहरूले बाटो समाते त्यो गलत भयो हिउँ पर्न थाल्यो त्यो छोरी काखमा राखेर रुखको फेदमा सुरक्षाको लागि उनीहरू बसेको बस्दा बस्दै काखैमा छोरी दिवङ्गत भइन् एक बाटो गलत भयो भने यत्रो ठुलो मूल्य चुकाउनुपर्छ मान्छेले त्यसो भएको हुनाले आज नेपालको राजनीति स्वतन्त्र नाममा होस् अरू नाममा होस् यस्तो किसिमको चौबाटोमा पुगिराखेको छ यदि त्यो चौबाटोमध्ये कुनै एउटा गन्तव्य मात्रै गलत भयो भने त्यही दार्जिलिङबाट आएको दम्पतिको छोरीको जस्तो नियति हामीले पनि बेहोर्नुपर्छ दुर्भाग्यले तिनीहरू नेपाली जनता हुनेछन् र दुर्भाग्यले त्यसको दोषभागी स्वतन्त्रलाई त्यहाँ पुर्याउने आम नेपाली नागरिकहरूले लिनुपर्नेछ त्यो चिज हामीले भनिदिइराख्ने कि नराख्ने भन्ने चासो हाम्रो यो झोलावाला जो छन् नि फेरि बालेन शाहको विरोध गर्यो हर्क सम्पाङको विरोध गर्यो भन्ने रूपमा बुझ्छन् फेरि तल त भाइरलेहरूको कमी छैन होइन त्यसो बुझ्नु एउटा कुरा भयो तर उनीहरूको उनीहरूलाई राजनीति भूमिकालाई पनि बुझ भन्ने कुरा नै हो यो त सकारात्मक सुझावको कुरा हो नि यो बस हो त्यो अपेक्षा तिम्रा फोहोर फ्याँक्ने र पानी खाने मात्रै होइन राजनीति पनि छ भन्ने कुरा बुझाइदिएको हो नि त बस हो त्यो प्रश्न नभइकन वैचारिक र सैद्धान्तिक प्रश्न मैले प्रश्नै उठाइदिएको छु यहाँ जस्तो काठमाडौँ उपत्यका चाहिँ उपत्यकाभित्रका चाहिँ ऐतिहासिक सम्पदाहरू तिनको संरक्षण कसरी गर्ने असन बजारलाई कसरी संरक्षित गर्ने काष्ठमण्डपको स्वरूप यिनीहरूले बिगारिसके दरबार हाइस्कुलको स्वरूप बिगारिसके रानी पोखरीको स्वरूप बिगारिसके धराराको स्वरूप बिगारी त्यस्तो भने त भोलि यिनीहरूले पशुपतिनाथको स्वरूप पनि बिगार्ने रहेछन् बागमती त यिनीहरूले तोबा नै बनाइसके अझ महत्त्वपूर्ण कुरा म के भन्दैछु काठमाडौँवासीहरूका लागि जसरी हामीले तरबाट पानी चाहिँ दोहन गरिराखेका छौँ यही रूपमा यो पानी दोहन गर्ने हो भने त काठमाडौँ आफै तल भासिँदैछ भनेपछि त सिङ्गो जुन हाम्रो काठमाडौँको जनसङ्ख्या छ त्यो सङ्ख्या जनसङ्ख्या नै जीवन मरणको दोसाँतमा छ त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ नयाँ नेतृत्वसँग के छ भन्ने प्रश्न उठाइदिएको खालि फोहोर फ्याँक्ने बन्चरी डाँडो भरानो काठमाडौँ फोहोर फार्ने लगेर सिस्टोलका जनताको टाउकोमा हालिदिने यो गर्ने अधिकारै छैन हामीलाई यो फोहोरलाई पुनरुत्पादन गर्ने प्रविधि हामीसँग छ कि छैन छ भने हामी त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्न सक्छौँ कसरी परिणामदायी बनाउन सक्छौँ यी प्रश्नहरू ज्वलन्त छन् नि त यतातिर डिबेट भएको देखिरहेको छैन क्या मैले
खाली तलाई देखाइदिउँला अब हामी आयौँ अब फोहोर जान्छ बालेन शाहले यस्तो गरे अर्को यस्तो मात्रै म देखिरहेको छु यो त चाहिँ के भने त्यो मौसमी कुरा हुन्छ भोलि समयले फेरि दण्ड गर्नेतिर जान्छ अनि यो आफ्नो ठाउँमा छँदैछ डाट्छ एउटा प्रोफेसर डाक्टर हुनुको नाताले र विश्लेषक हुनुको नाताले समयमा विषयलाई देखाइदिने दायित्व पनि डाट साहबको हो एउटा बुद्धिजीवी बौद्धिक वर्गको डाट साहबले त्यो पुरा गर्नुभएको छ मान्छेले जसरी बुझ्छन् बुझ्दै गर्छन् तर डाट साहब यस्तै विषय यो होइन है यो भूमिकाले ठिक ठाउँमा पुर्याउँदैन राजनीति आम सुधारका निम्ति पार्टी नै आवश्यक हुन्छ र पार्टीकै भूमिकाद्वारा मात्रै यो रूपान्तरण या सुधार सम्भव छ भनेर रवि लामिछानेले पार्टी नै खोले उनले चाहिँ पार्टी नै खोले गोलाकारभित्रको घन्टी चुनाव चिन्ह पनि प्राप्त गरे त्यो घन्टी अर्कैको रहेछ फेरि उनलाई चाहिँ गोलाकारभित्र पारेर चुनाव चिन्ह पनि दिइसकिएको छ यस्ता खालका जुन नयाँ पार्टी पनि खोलिराखेका छन् यी पार्टीको चाहिँ चरित्र कस्तो देख्नुहुन्छ डाक्टर साहब यो पार्टीले राजनीतिक हल गर्ने समस्यालाई बोकेको छ कि छैन यिनका विचार के हुन् भन्नेको विचारको प्रष्टता छ कि छैन यी नयाँ खुल्नेहरूलाई के सुझाव छ नयाँ खुल्नेहरूको स्थितिलाई कसरी हेर्नुभएको छ बताइदिनु त अब अहिलेसम्मको अनुभव जो दस वर्षको अनुभव छ यो दस वर्षको अनुभवले चाहिँ नयाँ पार्टीहरूले लक्षण देखाएको छैन कुनै नयाँ पार्टी पनि स्थापित हुन सकेका छैनन् त्यो उपेन्द्र यादवको भने पनि बाबुराम भट्टराईको भने पनि अशोक राईको भने पनि रविन्द्र मिश्रको भने पनि रापरपाको भने पनि जम्मै कुरा त्यही हो अब यिनले बेहोरेका असफलताहरूलाई दिमागमा राखेर अनि नयाँ पार्टीको यात्रा यी नयाँ दलहरूले सुरु गरेको हो भने मेरो शुभकामना छ तर उनीहरूले यो चिजलाई अक्षरशः ग्रहण गर्छन् गर्दैन उनीहरूको भविष्य त्यहीँ निहित हुन्छ यसलाई यहीँ रोकेर डाक्टर साहब यतिमा यो कुरालाई राखेर त्यो समीक्षा गर्लान् फरकपन पनि देलान् समस्या बुझेर खोलेको होला पार्टी यो भोलि रिजल्टले देखाउनेछ तर यो बाबुरामजी एउटा पुरानो अनुभव राजनीतिमा गर्दै भोग्दै राजनीति गरेर आउनुभएको दस वर्ष जनयुद्ध गरेर धेरै मान्छेहरू जखम पनि बनाउनु भयो उहाँहरूको आन्दोलनले यी सबै कुरा रक्तपातपूर्ण हिंसाबाट आएका बाबुराम अहिले फेरि कहाँ ओडार पस्ने हुन् भने जस्तो स्थिति पैदा भएको छ उपेन्द्र यादवले पनि त्यहाँ लाठो लगाए भन्ने चर्चा छ बाबुरामको गन्तव्य उनको राजनीतिक भूमिका र अबको यात्रा बाबुरामको सम्भावना कता के देख्नुहुन्छ के भएको हो त्यहाँभित्र डाक्छ होइन बाबुराम त अर्काको घरमा गएर ओत लाग्ने त्यो आफै गलत थियो अर्का घरमा गएर अनि मैले हालीमाली गर्छु मेरो वर्चस्व हुन्छ भन्ने कुरा नै गलत हो एउटी छ घरमा गएर भान्सा समाइहाल्ने त्यो मिल्ने नमिल्ने अप्राकृतिक पहिलो कुरा त यो भइगयो दोस्रो कुरा बाबुरामको उतार चढाव फेरि अकल्पनीय छ उनले दस वर्षमै पाँचवटा दल र पाँचवटा विचार गरिराखेका छन् यो रहस्यमय चाहिँ छैन होइन रहस्यमय छैन मैले देख्दा किनभने बाबुराम टेक्नोक्रेट मात्रै हुन् पोलिटिकल होइनन् र उनलाई प्रधानमन्त्री हुनु रहेछ माओवादी बाटो समाते त्यसपछि खिलराज हुने मनसाय होला यो बिचमा छन् उनी र राजनीतिक रूपमा छलाङ हान्छु भन्ने सोचाइ नेपाली समाजमा सम्भव छैन म भनिआएको छु तर उहाँहरू त छलाङको सिद्धान्तै लिएर आउनुभएको हो फेरि त्यो त प्रधानमन्त्रीको छलाङ हो त्यहाँसम्म अब देश विदेश के लाग्यो म भन्न सक्दिनँ तर उहाँ चाहिँ प्रधानमन्त्री भइदिनु भयो अब प्रधानमन्त्री भइसकेपछि इतिहास त बन्यो त्यसपछि त्यही पार्टी रुँगेर बसिदिएको भए त्यसले उहाँलाई अत्यन्त उचाइमा लाने सम्भावना जहिले पनि एउटा विकल्पको रूपमा त्यहाँ रहिरहन्थ्यो अर्को प्रधानमन्त्री बन्ने चान्स पनि रहन्थ्यो रहिरहन्थ्यो अब उहाँले त त्यहाँसम्म त्यो यात्रा तय गर्नुपर्ने रहेछ जहाँबाट उहाँ आफू प्रधानमन्त्री हुनुहुन्थ्यो कम्युनिजमप्रति उहाँको कहिले पनि प्रतिबद्धता होइन कहिले पनि होइन उहाँले त माओवादको सान्दर्भिकतै सिद्धियो भनिसक्नु भएको छ जुन माओवादीले आफूलाई प्रधानमन्त्री बनायो त्यसकै सान्दर्भिकता सिद्धियो भन्नु त कृतज्ञता हो नि अब पिएचडीसम्म गरेको मान्छेले त्यति पनि बुझ्दैन भने के कसले बुझ्छ त त्यो कुरा त त्यो मान्छेबाट फेरि कुनै अर्को राजनीति हुन्छ भन्ने अपेक्षा जो तपाईँहरू गर्नुहुन्छ तपाईँहरूको पनि त्यो भूमि जमिन देखाउँछ नेपाली जनताले नेपाली बौद्धिकहरूले चिन्नु पर्यो कि को के हो यिनीहरूले त सबैको जमिन उतारिदिने भयो डाक्टर साहब यो राजनीतिले सबैको जमिन धरातल उतारिदिने भयो सुधार के हो त भन्ने विषय आयो डाक्टर साहब फेरि होइन सुधार त गन्तव्य के हो भन्नेले सुधार के हो को उत्तर दिन्छ के हो त गन्तव्य
जब प्रधानमन्त्री नै गन्तव्य हो मन्त्री नै गन्तव्य हो रामकुमारीको बाटो यो दलहरुको त्यसो भयो जनताको ऐसाराम सहित सुख सुविधा यसो दुःख जिलो गरेर खान पाए शान्तली शान्तसँग बसेर खान पाए हुन्थ्यो भन्ने जनताको अपेक्षा हो गाँसबास कपास शिक्षा स्वास्थ्य रोजगारी यतिसम्म व्यवस्था भएर आनन्दसँग द्वन्द्व बिना बसेर खान पाए ज्यान जीवधनको सुरक्षा भए हुन्थ्यो भन्ने जनताको अपेक्षा त्यतातिर छ नेता पार्टीहरुको उद्देश्य मन्त्री खाने जसरी पनि त्यही कोतर्ने राज्यका ड्युटीमा जानेर ब्रह्मलुट गर्ने भन्दा बाहेक उहाँहरुको अर्को लक्ष्य देखिदैन जनताको लक्ष्य त्यो छ उहाँहरुको लक्ष्य त्यो छ यो लक्ष्य यसरी विपरीत दिशामा गइराखेका छन् यो बेला समाधान चाहिएको छ कोही राजा हो भन्छन् समाधान कोही अर्को क्रान्ति हो भन्छन् वैद्यहरू अर्को क्रान्ति भनिराखेका छन् राजेन्द्र लिङ्गदेनहरू राजा ज्ञानेन्द्रलाई खत्रकै ल्याएर श्रीपेज लगाइदिएपछि जादुको छडी जस्तो हल हुन्छ यो भनिराखेका छन् भनाइ यस्तरी गन्जागोल भएको छ डाक्टर साहब के भन्नुहुन्छ अब राजा रानीपट्टि हामी लाग्नुको त्यत्रो अर्थ म देख्दिनँ फेरि अर्को द्रुह यात्राको एउटा श्री गणेश हुन जान्छ त्यो त्यसकारण म के भन्छु भने राजाकै कुरा गरेर पनि अनि समाधान त्यता हो भनेर समाधान पनि दुई चारतिर देखाइराखेका छन् मान्छे कोही अर्को क्रान्ति भनिरहेका छन् कोही यही कोतर्नु दार्नु नै सबै थोक समाजवाद हो भनिराखेका छन् कोही फेरि ल्याएर श्रीपेज लगाइदिउँ त्यहाँबाट इठ्याकन लागिहाल्छन् त्यसो भन्छन् मान्छेहरू एक तिन चार खालका चर्चा उठेका छन् क्या विकल्पमा होइन त्यही त मैले भने नि राजाको कुरा मलाई लाग्छ अवसामयिक हुँदैन मैले राजासँग पनि यो बारेमा भनेको छु यसमा फेरि छलफल गरौँला त्यो फेरि नेपाली जनताको चाहनाले हुने कुरा होइन पनि भनिसक्नु भएको छ मैले भनिसकेको आइगयो भने बोकौँला भाइले बोकेकै हो त्यसमा समस्या भएन जनताले बोकिराखेकै छ त्यस कारणले राजा समाधान होइन मैले एक लाइनमा सिध्याइदिइहालेँ अब क्रान्ति र अरू जो वैद्य के तपाईँले भन्नुभएको छ त्यो भन्नु र राजा भन्नुमा केही पनि फरक छैन त्यो पनि समाधान होइन सिद्धि हो समाधान थियो तर उनीहरूले त्यसलाई दुरुपयोग गरेको हुनाले त्यसले समाधान दिन्छ भन्ने प्रश्न नै विवादित अब सान्दर्भिक भइसक्यो विवादित बन्यो त्यसलाई पनि यतातिर राखिदिउँ अब के त उपाय राजनीति चलिरहन्छ यो देश जहिलेसम्म छ राजनीति चलिरहन्छ राजनीतिक नेतृत्व आउने जाने प्रक्रिया पनि जारी नै रहन्छन् यस्तो बेलामा के त वे आउट भन्दा म के भन्छु भने नेपालको राजनीति कोतर्ने तपाईँले इत्यादि जे भन्नुभएको छ नेपालको राजनीति यहाँको साधारण स्रोत राष्ट्रको ढिकुटी कोतर्ने जुन पात्र र प्रवृत्तिहरू छन् कमसेकम तिनलाई चाहिँ आउने निर्वाचनमा हामी ठेगान लगाइदिउँ मूल नेतृत्वलाई त हराइ नै दिउँ सिद्धि नै गयो प्रचण्डलाई ती हराइदिउँ ओलीलाई ती हराइदिउँ बाबुरामलाई गोर्खैमा हराइदिउँ तिनलाई हराइदिउँ र अर्को पिँढी जोसँग अलिकति सम्भावना हामी आकलन गर्छौँ न्यूनतम नैतिक अपेक्षाहरू पनि राख्छौँ राख्छौँ खालका मान्छेहरूलाई ती मानिसलाई एकचोटि हाउसमा पुर्याइदिउँ राजा रानीको जो कुरा गरिरहेछन् जस्तो राजेन्द्र लिङ्गदेन प्रतिगामी टाउके उठ्न के भन्छन् नि यिनीहरू त्यो निषेध पनि हामी नगरौँ त्यो पार्टीका मान्छेलाई पनि त्यहाँ पुर्याइदिउँ असल पङ्क्तिलाई जो असल पङ्क्ति छ ती असल मानिसहरूको जत्थालाई त्यहाँ पुर्याइदिउँ र उनीहरूले पनि एउटा न्याय के गरून् भनेदेखि जो समानुपातिकको सिस्टम छ त्यो समानुपातिकको सिस्टम अन्तर्गत त्यो नेतृत्वले पनि असल मानिसहरूलाई त्यहाँ नामाङ्कित गर्ने यो सङ्कल्प गरोस् त्यसपछि तुलनात्मक असल मान्छेहरूको समूह हाउसमा पुग्यो भने तिनीहरूले एउटा असल सन्देश प्रवाह गर्न सन्देश प्रवाह गर्दै असल विकासको मोडल र असल अर्थनीतिको मोडल ल्याइदिए भने तात्कालिक रूपमा यो एउटा विकल्प बन्ने देख्छु म हस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद